नमस्कार, आज हामी कुरा गर्छौँ अपच हुँदा के खाने के नखाने। होइन, हामीले खाएको खानेकुरा राम्रोसँग पचेन भने अपच हुन्छ, तर अपच के कारणले हुन्छ, अपच हुँदाका लक्षणहरू के कस्ता हुन्छन्, अपच हुँदा के खाने, अपच हुँदा के नखाने, होइन, यो रोग निवारणका लागि के गर्ने के नगर्ने, के गर्यो भने अपच हुँदैन, के उपाय गर्ने, सारा वृत्तान्त बताउनका लागि आज म यो भिडियोमा आइपुगेको छु। भिडियो अन्तसम्म तपाईँले हेर्नुहोला, तपाईँलाई काम लाग्छ, किनभने धेरै मान्छेहरूलाई अहिले यो अपचको समस्या हुन्छ। होइन, भारी खाना, होइन, धेरै खाना, होइन, कुसमयमा खाना, हामीले कुसमयमा खाना खाँदा पनि अपच हुने सम्भावना बढी हुन्छ। राम्रोसँग नचपाइकन खाँदाखेरि, होइन, धेरै मानसिक परिश्रम गर्दाखेरि, होइन, धेरै त्यसै गरी धेरै शारीरिक परिश्रम नगरिकन आराम गरिराख्यो भने, होइन, चिया कफी धेरै भयो, रक्सी चुरोट धेरै भयो, होइन, बासी खाना भयो, अथवा अत्यधिक पिरो मसलेदार खाना खाइयो, राति धेरै बेरसम्म बसियो, होइन, मान्छेको मनमा डर भयो, ईर्ष्या भयो, होइन, ग्लानी भयो, होइन, मन नलागेको खाना जबरजस्ती खाइयो, मन नलागी खाइयो भने, होइन, खाना खाइसकेपछि अथवा खाना खाने बित्तिकै धेरै पानी पिइयो भने पनि अपच हुन्छ। है, मानसिक परिश्रम धेरै भयो, शारीरिक परिश्रम नगरिकन आराम मात्रै भयो, चिया कफी धेरै भयो, रक्सी चुरोट धेरै भयो, होइन, बासी खाना भयो, अत्यधिक पिरो मसलेदार खाना भयो, राति अबेरसम्म नसुतिकन बसियो भने, होइन, मनमा डर रह्यो, कुनै ईर्ष्या ग्लानी भयो, होइन, कसैको जबरजस्तीमा खाना खाइयो, अथवा खाना खाने बित्तिकै घटघटी लगातार धेरै पानी खाइयो, यस्ता कारणहरूले हामीलाई अपच हुने सम्भावना एकदमै प्रबल हुन्छ। यी कारणले अपच हुने गर्छ। होइन, अब यसका लक्षणहरू के हुन् त, कस्ता लक्षणहरू देखिन्छन् त अपच हुँदा, हामी यो जानौँ कि मलाई अपच भएछ भनेर कसरी मैले थाहा पाउने त, है, कसरी थाहा पाउने त भन्दाखेरि, विशेष गरी अपच भएको बेला हामीलाई भोक लाग्दैन, भोकै लाग्दैन, जिउ भारी भइराख्छ, होइन, जिउ भारी भए जस्तो हुन्छ, अमिलो डकार आइराख्छ, छाती पोलेको जस्तो हुन्छ, होइन, बेला बेला उल्टी हुन्छ, होइन, पेट डम्म फुल्छ, त्यसै गरी टाउको भारी हुन्छ, मुटुको धड्कन बढ्छ, शरीरमा आलस्यता बढ्छ, होइन, जिब्रोमा फोहोरको पत्र, होइन, यो जिब्रोमा एकदम फोहोरको पत्र लाग्न थाल्छ, र जब रोग पुरानो हुन्छ, होइन, यो बढ्दै जान्छ नि, जब अपच बढ्दै गयो भने पेटमा ग्यास बन्ने समस्या सुरु हुन्छ। त्यसैले अपच हामी नेपालीका लागि सामान्य जस्तो लाग्छ, सामान्य रोग जस्तो लाग्छ, होइन, रोग नै होइन जस्तो पनि लाग्छ, तर पेटसँग सम्बन्धित रोगको सुरुवात अपचबाटै हुन्छ। पेटसँग सम्बन्धित कुनै पनि रोगको सुरुवात अपचबाट हुने भएको कारणले यसलाई व्यवस्था गरियो भने ग्यास्ट्रिक अल्सर हुँदै ठुला ठुला दीर्घ रोगको शिकार पनि बन्नुपर्ने हुनसक्छ। मेरो प्यारे महोदय, यो विषयमा हामीले लापरवाही गर्नु हुँदैन। ए अपच, ए ग्यास्ट्रिक भन्छौँ नि हामी यसलाई एकदमै सामान्य लिइदिन्छौँ, तर यसो गर्नु हुँदैन। अब खाने के त, अपच भएको थाहा भयो, होइन, के खानुहुन्छ त, यो विषयमा कुरा गरौँ है। नियमित रूपमा समयमै सन्तुलित र हल्का खाना खानु पर्यो, एउटै समयमा खाना खाने गर्नु पर्यो। कहिले 9 बजे खाइदिएछ, कहिले 12 बजे खाइदिएछ, कहिले राति 10:30 बजे खाइदिएछ, बेलुका कहिले 6 बजे खाइदिएछ, यसरी खाना खाने होइन। नियमित रूपमा समयमै र सन्तुलित हलुका खाना खाने, पेट फुट्ने गरीकै पनि नखाने, एकदम हल्का खाना खानेकै, र पुरानो चामलको भात खाने, भात खाँदाखेरि नयाँ चामल होइन कि पुरानो चामलको भात खाने बानी बसाल्नु पऱ्यो, र सुत्नुभन्दा 3-4 घन्टा अगाडि नै राम्रोसँग चपाएर खाना खाँदाखेरि कम्तीमा पनि 20 मिनट, एउटा व्यक्ति खाना खान बसेपछि उसले खाना खाँदा 20 मिनट लगाउनुपर्छ, गफ गरेर होइन, फेरि चपाएर खाँदाखेरि 20 मिनट लाग्नु पऱ्यो, होइन, मजाले चपाएर खाने, र खाना खानुभन्दा अगाडि र पछाडि अदुवा र कागतीको रस आधा आधा चम्चा लिने, र 1 चिम्टी त्यसमा नुन मिसाएर खाने गर्ने। अपचको समस्या भएका व्यक्तिले, होइन, खाना खानुभन्दा अगाडि पनि र पछाडि पनि कागतीको रस र अदुवाको रस आधा आधा चम्चा मिलाउने, र त्यसमाथि 1 चिम्टी अलिकति नुन हाल्ने र घोलेर खाने, होइन, नरिवलको पानीको मात्रा बढाउने, दही खाने, मुला खाने, सलगम, गाजर, प्याज,
होइन कागती अदुवा जस्ता चिजहरू खानासँगै अथवा खाना खाने खानापछि नियमित रूपमा खाने गर्नुपर्छ। यो अपचबाट होइन मुक्त रहनका लागि अपचको समस्याबाट जोगिनका लागि हामीले के भएको समस्या समाधानका लागि यो गर्न सक्छौँ। त्यससँगै बेथुको साग होइन काँचो मेवा गाउँघरमा त यो एभाइलेबल हुन्छ नि, बेथुको साग पनि पाइन्छ मेवा पनि पाइन्छ होइन, खाने गर्यो भने पनि अपच हुँदैन, भइसकेको अवस्थामा पनि यी चिजहरू खाँदाखेरि होइन राम्रो हुन्छ। विशेष गरी हामीले खाना खाँदा यी कुराहरूलाई अपनायौँ र तरिका अपनायौँ भने अपच हुँदै हुँदैन। अपच हुँदा के नखाने अथवा के नखाँदा अपच हुँदैन त म यस विषयमा बताउँछु है त। अपच भयो नखाने के, धेरै बासनादार खाना खाना भएन, बासी खाना खाना भएन, आधा पाकेको खाना कहिले पनि नखानु। झन् यो अपचको बेला त यो आधा पाकेको चिज खाइयो भने के होला सोच्नुहोस् त। र अर्को कुरा, मिठो लाग्यो भन्दैमा एकैचोटि धेरै खाना पनि कहिले पनि नखानुस्। अमिलो पिरो मसला भयो होइन, अमिलो पिरो मसला गरम मसला होइन, त्यसै गरी बेसनबाट बनेका चिज, सुन्तला टमाटर होइन, कागती कफी धेरै मात्रा खानु हुँदैन। कागती खानुपर्छ तर धेरै खानु हुँदैन, यो कागती कफी पनि राम्रो होइन होइन। र पान खान भएन, बिडी खान भएन, चुरोट तमाखु रक्सीबाट पनि टाढा बस्नु पऱ्यो। र रातिमा दही नखानु सरको कुरा, र खाना खाएपछि तत्कालै पानी पनि नपिउनु। रातको समयमा दही नखाने र खाना खाएपछि पानी नपिउने, यति गर्यो भने पनि अपचको समस्या हुँदैन होइन, अपच देखिँदैन। अपचको निवारण कसरी गर्ने त, यो समस्या भयो यो रोगको निवारण गर्न के गर्ने र के नगर्ने त पहिला जानौँ। अपच हुँदा के गर्नुपर्छ त, अपच भयो गर्ने के त भन्दा, सूर्योदयभन्दा अगाडि उठ्ने बानी बसाल्नुहोस्। घाम पृथ्वीमा आउनुभन्दा अगाडि उठिसक्नुहोस्। राति समयमै सुत्ने र बिहान चाँडै उठ्ने होइन, उठेर कतै घुम्नुहोस् होइन, कम्तीमा पनि 500-700 पाइला हिँड्नुहोस्, शीतल हावामा टहलिनुहोस्, शारीरिक व्यायाम गर्नुहोस्, सधैँ नुहाउने बानी गर्नुहोस्। बिहान खाली पेटमा सधैँ एक गिलास मनतातो पानीमा थोरै कागती निचोरेर पिउने बानी गर्नुहोस् होइन। खाना खाइसकेपछि थोरै कफी पिउने गरे पनि हुन्छ होइन, यो समस्या निवारण गर्नको लागि। थोरै फेरि धेरै होइन, धेरै भयो भने फेरि त्यो घातक हुन्छ। खाना खाइसकेपछि अलिकति कफी पिउने गर्नुहोस्, जसले चित्त प्रसन्न पार्छ, स्फूर्ति ल्याउँछ, यतिको लागि मात्रै कफी खानुहोस् भनेको है। यसले पनि हामीलाई फाइदा गर्छ। त्यसै गरी अब के नगर्ने त, अपच हुँदा नगर्ने के त, राति अबेरसम्म नबस्नुहोस्। एउटा कुरा, खाना छिटो छिटो नखानुहोस्। अहिले हामीलाई कस्तो छ, हामी व्यस्त जीवनशैली बाँचेका हुन त, खाना खाएर हामी अलि पर गएर बसेर गफ चुट्छौँ, खाना खाने बेलामा हामी हतार गर्छौँ, पर बसेर साथीभाइसँग गफ चुट्न पऱ्यो भने हामीलाई एक घन्टा फुर्सद हुन्छ। तर पनि अधिकांश मान्छेहरू हामी व्यस्त छौँ, बिजी जीवन बाँचेका छौँ र बाध्यता आफ्नै आफ्नै खालका छन्, त्यस कारणले खाना खाना छिटो एकदम छिटो छिटो खाना खाने बानी हुन्छ। खाना छिटो छिटो नखानुहोस् र खानाको बिचमा पानी कहिले पनि नपिउनुहोस्। एकदम घाँटीमा अड्क्यो गल लाग्यो भन्छौँ नि हामी होइन, यस्तो अवस्थामा दालको रस मोही खान सकियो होइन, तर पानी नपिउनुहोस्, पानी पिउँदै नपिउनुहोस् है। र सम्भोगमा धेरै सहभागी नहुनुहोस् होइन। त्यसै गरी मानसिक उत्तेजना नहोस् भन्नको लागि छिटो छिटो भनेको हट बडीमा काम नगर्नुहोस् र रिसाउन छोडिदिनुहोस् होइन। यी कुराहरूले पनि तपाईँको अपचमा समस्या निम्तिन्छ। मेरो प्यारे हजुर, तपाईँलाई फाइदा पुगोस् भन्ने अर्थमा अपचका कारणले कस्तो प्रकारको समस्या निम्तन सक्छ, यसको समाधान कसरी गर्ने भन्ने विषयमा यो छोटो भिडियो मैले तपाईँका लागि प्रस्तुत गरेँ। कस्तो लाग्यो, आफ्ना कुराहरू लेख्नुहोला, तपाईँका लागि काम लाग्ने छ कि छैन ती कुराहरू, तपाईँका विचारहरू लेख्नुहोला होइन। मन पऱ्यो भिडियो भने सेयर गरिदिनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।